नमस्कार, म पण्डित ज्योतिष सपिङ्गना सदा चाहिँ आज पनि श्रीमद् भागवत महापुराणको 5औँ अध्याय लिएर उपस्थित भइसकेको छु। हिजोको अध्यायमा धुन्धकारीको पीडा कष्ट खेप्न सहन नसकेर जङ्गलतिर आफ्ना पिता लागिसके पछाडि अब के भयो त, त्यस क्षेत्रमा के विध्वंसहरू भए सुनौ सिद्धजीको मुखारबिन्दुबाट। बाबु वनतिर लागेपछि हे सौनकाजी, एक दिन धुन्धुकारीले आफ्नी आमालाई बेसरी पिटपाट पारेर भन्यो, भन धन कहाँ राखेको छ, नभए अहिले नै अगुल्टाले हिर्काउँछु। छोराको यस प्रकारको हप्क्याइले डराएर सधैँको उसले गरेको दुष्टताले दुखित भई तिनले रात्रिको समयमा इनारमा हामफालिन् र आत्महत्या गरिन् र यसले गर्दा तिनको मृत्यु भयो। यस प्रकारसँग आमा बाबु कोही पनि नहुँदा सदा योगमा स्थित रहने गोकर्ण पनि तीर्थयात्रा गर्न पनि हिँड्दा भए। उनलाई यस्ता घटनाबाट सुख अथवा दुःख केही पनि हुँदैन थियो, किनकि उनको दृष्टिमा आफ्नो त कोही मित्र थियो न त शत्रु। अब धुन्धुकारी 5वटी वेश्याहरूलाई साथमा राखेर घरमा बस्न लागे। उनीहरूको पालन पोषणको चिन्ताले उसको बुद्धिलाई एकदम नष्ट गरिदियो र यसैले नाना प्रकारका अति भयानक कर्म गर्न लाग्यो। एक दिन ती वैश्यहरूले उसित धेरै धेरै गरगहनाहरूको माग गरे। कामले अन्धो भइराखेको धुन्धुकारी आफ्नो शिरमा सवार भइराखेको मृत्युको सम्झनै नराखिकन ती गहना जुटाउनको निमित्त चोरी गर्छु भनी घरबाट निस्कियो। जताततैबाट निकै धन चोरचार पारेर घर फर्केर आयो र ती वेश्यालाई अलिकति राम्रा राम्रा गहना र लुगाफाटाहरू लगाइदियो। त्यसले घरमा ल्याएको धनको ठुलो थुप्रो देख्दा ती वेश्याहरू रात्रिको समयमा आपसमा भाग्न लागे। ती दिनदिनै चोरी गर्दछन्। अन्ततः राजाका मानिसले कुनै न कुनै दिन यिनलाई अवश्य पक्रनेछन्। राजाले सारा धन खोसेर अवश्य यिनलाई प्राणदण्ड दिनेछन्। तसर्थ यो धन बचाउनका लागि हामीले नै यिनलाई किन गुप्त रूपले नमार्ने? यसलाई मारिसकेपछि यसको मालमत्ता लिएर हामी यहाँबाट अन्यत्र कतै जाउँला। यस्तो निश्चय गरेर उनीहरूले सुतिराखेको धुन्धुकारीलाई डोरीले बाँधेर घाँटीमा फाँसी लगाएर मार्ने चेष्टा गर्न लागे। तर हत्तपत्ती उसलाई नमरेको देख्दा उनीहरूलाई बडो चिन्ता हुँदो भयो अनि उनीहरूले अनेक बल्दो आगाको अगल्टाहरू ल्याएर उसको मुखमा झोसिदिए। अग्निको ज्वालाले अत्यन्त दुखित र व्याकुल भएर यो छटपटाई मर्दो भयो। यसपछि ती वैश्यहरूले उसको शरीरलाई एउटा खाल्टोमा गाडेर, साँच्ची नै हो आइमाईहरू बडो ठुलो साहस गर्न सक्दछन्। उनीहरूको यस कृतज्ञको कसैले पनि पत्ता पाउन सकेनन्। कसैले उनीहरूसित धुन्धुकारी कहाँ गए भनेर सोध्थ्यो भने हाम्रा प्रियतम धनको लोभले आकृष्ट भएर यसपाला अलि टाढा जानुभएको छ, सायद यही वर्षभित्र फर्किनुहुन्छ होला भन्दथे। बुद्धिमान पुरुषले कहिले पनि दुष्ट स्त्रीहरूको विश्वास गर्नुहुन्न। जुन मूर्खले यिनीहरूको विश्वास गर्दछ त्यसले अवश्य थरी थरीको आपत्ति भोग्नु पर्दछ। यिनीहरूको बोली अमृत समान मिठो हुनाले कामी पुरुषको हृदयमा रस बढाउँछ, तर हृदयमा भने छुराको धार समान तीखो हुन्छ। यस्ता स्त्रीहरूको निम्ति कोही पनि प्यारो हुँदैन। यसपछि अनेकानेक पुरुषहरूसितको सहवास गर्ने ती वैश्याहरू धुन्धुकारीको सारा मालमत्ता लिएर त्यहाँबाट अन्यत्र लागेर धुन्धुकारी पनि आफ्नो कुकर्मले गर्दा भयङ्कर प्रेत भयो। वायुको रूप धारण गरेर त्यो प्रेत सदा दसैँ दिशामा दगुरिरहन्थ्यो र भोग प्यास जाडो गर्मीले आकुल व्याकुल पर्न जाँदा हे दैव भनेर चिच्याइरहन्थ्यो, तर शरण भने कतै पाउँदैनथ्यो। केही कालपछि गोकर्णले पनि मानिसहरूको मुखबाट धुन्धुकारी मरेको खबर थाहा पाए। उसलाई अनाथ सम्झेर उनले गयाजीमा उसको श्राद्ध गरिदिए र अरू पनि जुन जुन तीर्थमा आफू जान्थे त्यहाँ उसको श्राद्ध गरिदिन्थे। यस प्रकारसँग भ्रमण गर्दा गर्दा गोकर्ण आफ्नो सहरमा आएर रात्रिको समयमा अरूको नजर बचाएर सुत्नका लागि सोझै आफ्नो घरको आँगनमा पुगे। त्यहाँ आफ्नो भाइलाई सुतिराखेको देख्दा धुन्धुकारीले आधा रातको समयमा
आफ्नो बडो विकट रूप देखायो। त्यो कहिले भेडा, कहिले हात्ती, कहिले राँगो, कहिले इन्द्र अनि कहिले अग्निको रूप धारण गर्न लाग्यो। अन्त्यमा त्यो मानिसको आकारमा प्रकट भयो। यस्तो विपरीत अवस्थामा देख्दा गोकर्णले यो दुर्गतिमा परेको कुनै जीव रहेछ भनेर बुझिहाले। मनमा यस्तो निश्चय गरेर उनले धैर्यतापूर्वक उचित प्रश्नहरू सोध्न थाले। रात्रिको समयमा यस्तो भयानक रूप धारण गर्ने तिमी को हौ? यस्तो दशा कसरी भयो? तिमी प्रेत, पिशाच अथवा राक्षस को हौ? मलाई भन। गोकर्णले यस प्रकारसँग सोद्धा धुन्धुकारी बारम्बार चिच्याएर रुन लाग्यो। आफूमा बोल्ने सम्मको पनि शक्ति नहुँदा त्यसले केवल इसारा मात्रले आफ्नो दुःख र कष्ट बतायो। गोकर्णले आफ्नो अञ्जुलीमा जल लिएर मन्त्रको उच्चारण गर्दै उसको शरीरमाथि छर्किदिए। यस अभिषेकले गर्दा पाप केही सामान्य भयो र उसले यस प्रकारसँग भन्न लाग्यो, म धुन्धुकारी नाम गरेको तिम्रो दाजु हुँ। मैले आफ्नो दोषले आफ्नो ब्राह्मणत्व नष्ट गरिदिएँ। महान अज्ञानमा म परेको थिएँ। मेरा कुकर्मको गणना गरी साध्य छैन। जीवको हिंसा गर्ने मलाई अन्त्यमा मेरा दुष्ट स्वास्नीहरूले बडो यातना दिएर मारिदिए। यसैले म अहिले प्रेत योनिमा प्राप्त भएको छु। अब म तिमीलाई आफ्नो दुर्दशाको वर्णन गर्दछु। दैवाधीन कर्मफलको उदय भएकोले म अहिले केवल वायु भक्षण गरेर बाँचिरहेको छु। हे भाइ, तिमी दयाका सागर हौ। अब कुनै उपायले झट्टै मलाई यस योगीबाट मुक्त गर। धुन्धुकारीको सारा कुरा सुनिसकेपछि गोकर्णले उसलाई भन्दा भए, हे दाजु, तिम्रो लागि मैले गयामा विधिपूर्वक पिण्डदान गरेको थिएँ, तैपनि तिमी प्रेत योनिमा किन मुक्त भएनौ? मलाई यस कुरामा बडो आश्चर्य लागिरहेको छ। गया श्राद्धबाट पनि तिम्रो मुक्ति नभएपछि यसका लागि म अरू कुनै उपाय देख्दिनँ। हे प्रेत, तिमीलाई कुनै उपाय थाहा छ भने तिम्रो लागि मैले के गर्नुपर्छ त्यो भन। भन्दाखेरि विस्तारपूर्वक भन्न थाले, मेरो मुक्ति त गयामा 100 पटक श्राद्ध गर्नाले पनि हुन सक्दैन। तसर्थ तिमीले नै यसको निम्तिमा अर्को कुनै उपाय विचार गर्नुपर्दछ। प्रेतको यो कुरा सुन्दा गोकर्णलाई बडो आश्चर्य लागेर उनी भन्न लागे, 100 कडा गया श्राद्धले समेत तिम्रो मुक्ति हुन सक्दैन भने त तिमीले यस योनिबाट छुटकारा पाउन असम्भव रहेको छ। हे प्रेत, अहिले तिमी निर्भय भएर आफ्नो ठाउँमा बस। विचार गरेर तिम्रो मुक्तिको निमित्त अर्को उपाय गर्नेछु। गोकर्णको आज्ञा पाएर धुन्धुकारी त्यहाँबाट आफ्नो ठाउँमा फर्केर गयो। यता गोकर्णले पनि त्यो रातभरि विचार गरे, तर एक उपाय पनि उनको बुद्धिमा आउन सकेन। बिहानी पख उनी आएका छन् भन्ने खबर पाएकाले सबैजना दङ्ग परेर उनीसित भेट गर्न आए। गोकर्णले पनि रातभरि आफूले देखे सुनेको सबै कुरा उनीहरूलाई सुनाइदिए। यी गाउँलेहरूमध्ये जति विद्वान, ज्ञानी र वेदज्ञ थिए ती सबैले अनेक शास्त्र उल्टाइ पल्टाइ हेरे, तर धुन्धुकारीको मुक्तिको कुनै पनि उपाय देखेनन्। त्यसपछि उनीहरूले यसको मुक्तिको विषयमा सूर्यनारायणलाई नै जे भन्नुहुन्छ त्यही गर्नुपर्छ भनेर प्रश्न गर्न लागे। हामीले सोही गर्नुपर्छ भन्ने निश्चय गरी अन्ततः गोकर्णले आफ्नो तपबलले सूर्यको गतिलाई रोकेर उहाँको प्रार्थना गर्न लागे। सारा संसारको साक्षी हुनुभएको हे भगवान, म तपाईँलाई नमस्कार गर्दछु। कृपा गरी धुन्धुकारीको मुक्तिको उपाय मलाई बताइ बक्सनुहोस्। यो सुनेर सूर्यनारायणले टाढेबाट स्पष्ट शब्दमा भन्न लाग्नुभयो, श्रीमद् भागवतको श्रवणद्वारा मुक्ति मिल्न सक्दछ, तसर्थ यसको सप्ताह पारायण गर। सूर्यको यो धर्ममय वचन त्यहाँका सबैले सुने अनि सबैजना भन्न लागे, सूर्यनारायणले बताएको यो साधना बडो सरल छ। प्रयत्नपूर्वक हामीले नै उपाय गर्नुपर्दछ। अन्ततः गोकर्णजी पनि निश्चय गरेर कथा सुनाउनका लागि तत्पर भए। कथाको समाचार पाएर वरिपरिका देश र गाउँबाट अनेक मानिस कथा सुन्न भनेर आउन लागे। यस बेलामा अनेक लङ्गडा, लुला, अन्धा, बुढा र मन्द बुद्धि भएका मानिस समेत आफ्नो पाप क्षीण गराउने उद्देश्यले त्यहाँ आउँदा भए।
यस प्रकारसँग देवताहरूलाई समेत छक्क पार्ने किसिमको त्यहाँ बडो भारी भिड लाग्न थाल्यो। गोकर्णजीले व्यास गद्दीमा बसेर कथा भन्न थाल्नासाथ उक्त प्रेत समेत त्यहाँ उपस्थित भयो र यताउति आफूलाई बस्नको लागि ठाउँ खोज्दा खोज्दै उसको दृष्टि 7वटा आँख्ला भएको सोफो पारेर उभ्याइएको बाँसमाथि पर्न गयो। त्यस बाँसमा भएको प्वालभित्र पसेर त्यो कथा सुन्न बस्यो। वायु रूप हुनाले त्यो बाहिर कतै पनि बस्न सक्दैन थियो, यसै कारण बाँसभित्र बस्यो। गोकर्णले एकजना वैष्णव ब्राह्मणलाई मुख्य श्रोता बनाएर प्रथम स्कन्धदेखि नै स्पष्ट स्वरले कथा सुनाउन थाले। सायङ्कालमा जब कथालाई विश्राम दियो त्यस बेलामा त्यहाँ एउटा बडो विचित्रको घटना भयो। त्यहाँ बसेका सभासदहरूको सामुन्नेमा नै त्यस बाँसको एउटा आँख्लो पटपट शब्द गरेर फुट्न लाग्यो। यसै गरी दोस्रो दिन सायङ्कालमा दोस्रो आँख्ला फुट्यो र तेस्रो दिनमा ठिक उही बेलामा तेस्रो आँख्ला फुट्यो। यस प्रकारसँग 7 दिनमा 7वटा आँख्ला फुटालेर धुन्धुकारी 12 स्कन्धको परायण सुन्नाले प्रेत्योनिबाट मुक्त भयो। दिव्य रूप धारण गरेको त्यो धुन्धुकारी मेघ समानको श्याम शरीरमा पीताम्बर पहिरेर तुलसीको मालाले सुशोभित भई सबैको सामुन्नेमा प्रकट भयो। उसको शिरमा मुकुट र कानमा कुण्डल झल्किरहेका थिए। त्यसले तुरुन्त भाइ गोकर्णलाई प्रणाम गरेर भन्यो, ए भाइ, तिमीले कृपा गरेर मलाई प्रेत्योनिको यातनाबाट मुक्त गरिदियो। अहो, प्रेत्योनिको प्रबल पीडालाई नाश गर्ने यो श्रीमद् भागवत कथा धन्य हो। श्री कृष्ण धाम रूप फल दिने यो सप्ताह परायण पनि धन्य हो। सप्ताह शून्य विचार उठ्न साथ सबै पापहरू यस भगवान भागवत कथाले अब चाँडै नै हाम्रो अन्त्य गरिदिनेछ भन्ने मनसायले थरथर काम्न लाग्दछन्। जसरी आगोले चिसो सुकेको सानो ठुलो सब किसिमको काठ डढाएर भस्म गराइदिन्छ, त्यसै गरी यस सप्ताह श्रवणले मन, वचन र कर्मद्वारा गरिएका नयाँ पुराना साना ठुला सब थरीका पापलाई नष्ट गरिदिन्छ। विद्वानहरूले देवताको सभामा भारतवर्षमा जन्म पाएर जसले श्रीमद् भागवतको कथा सुन्दैन त्यसको जन्म निष्फल हो भनेर भन्नुभएको छ। मोहपूर्वक लालन पालन गरेर यस अनित्य शरीरलाई हृष्टपुष्ट र बलवान बनाए तापनि कसैले श्रीमद् भागवतको कथा सुनेन भने त्यसले व्यर्थमा आफ्नो जीवन बिताएको भन्नुपर्दछ। यो शरीर हाड रूपी थामको भरमा खडा छ, नसा रूपी डोरीले बाँधिएको छ। माथिबाट मासु र रगत थुपारेर छालाले यसलाई मोरेको छ। यसको प्रत्येक अङ्गबाट दुर्गन्ध निस्कन्छ, किनकि यो त मलमूत्रको भाँडो हो। वृद्धावस्था र शोकले गर्दा यो परिणाममा दुःखमय हुन्छ। रोगहरूको त घरै भएकोले नित्य निरन्तर आकुल व्याकुल रहन्छन्। सदा सर्वदा कुनै न कुनै कामनाले पीडित रहन्छ। तृप्ति भनेको कहिले पनि हुँदैन। यसलाई धारण गरिराख्नु पनि भार हो। रोम रोममा दोष भइरहेको दुष्ट स्वभावको यस शरीरलाई नाश हुन एक क्षण पनि लाग्दैन। अन्तमा किरा, विष्टा अथवा खरानीको थुप्रो बन्नु यस शरीरका यी 3 गति बताइएका छन्। यस्तो अस्थिर शरीरद्वारा मानिस अविनाशी फल दिने कर्म दिन किन सिद्ध गर्दैनन्? बिहानी पकाएको अन्न साँझसम्ममा बिग्रेर जान्छ। त्यस्तो अन्नको रसले पुष्ट हुने यो शरीर कसरी नित्य हुन सक्ला? यस लोकमा सप्ताह श्रवण गर्नाले झट्ट भगवानको प्राप्ति हुन सक्दछ। अन्ततः सब प्रकारका दोषको निवृत्तिका लागि यही मात्र एउटा साधन हो। श्रीमद् भागवतको कथा नसुन्ने मानिस जलमा पानीको फोको र जीवमा लामखुट्टे समान केवल मर्नको लागि मात्र नै जन्मेको हुन्छ। जसको प्रभावले जड र सुक्खा बाँसको आँख्ला फुट्दछन् भने त्यस्तो भागवतको कथा सुन्नाले चित्तको गाँठो फुस्कन कुनै आश्चर्यको कुरो होइन। सप्ताह श्रवण गर्नाले मानिसको हृदय ग्रन्थि फुस्कन्छ, अर्थात् उसको देहात्मा बुद्धि सदाका लागि दूर हुन्छ। उसका सारा संशय छिन्नभिन्न हुन्छन् र सारा कर्म क्षीण भएर जान्छन्। विद्वानहरूको भनाइ अनुसार संसार रूप हिलोलाई
पखाल्नमा सामर्थ्य भएको यो भागवत कथारूप तीर्थ हृदयमा स्थित भएपछि मानिसले अवश्य मुक्ति पाउला। धुन्धुकारीले यस प्रकारको कुरा भनिरहेको बखतमा वैकुण्ठवासी भगवान विष्णुका पार्षदहरूले सुशोभित भएको एउटा विमान त्यहाँ उपस्थित भयो। त्यस विमानले गर्दा चारैतिर मण्डलाकार प्रकाश फैलिरहेको थियो। सबैले हेर्दा हेर्दै धुन्धुलीको छोरो धुन्धुकारी त्यस विमानमा चढ्यो। यसपछि विमानमा विराजमान भएका भगवान विष्णुका पार्षदहरूलाई देख्दा गोकर्णले उनीहरूलाई यस प्रकार भन्दा भए, मैले भनेको कथा निर्भय चित्तले सुन्ने अनेक श्रोताहरू यहाँ उपस्थित छन्। उनीहरूका निमित्त पनि यस विमानको साथमा तपाईँहरूले अरू विमान समेत एकैचोटि किन ल्याउनु भएन? भगवानका हे पार्षद हो, यहाँ सबैले समान भावले कथा सुनेको देख्दछु, तसर्थ फलमा यस प्रकारको भेद किन भयो? मेरो यस सन्देहलाई दूर गरी बक्सनुहोस्। भगवानका सेवकहरूले भन्दा भए सबैले एउटै भावसँग कथा सुनेनन्, त्यसैले फलमा भेद भएको हो। सुन्न त सबैले सुने, तर यी धुन्धुकारीले झैँ कसैले मनन गरेनन्। यसैले सबैले सँगसँगै भजन गरे तापनि हे मानन्द, त्यसको फलमा यो भेद भएको हो। यस प्रेतले 7 दिनसम्म निराहार बसेर कथा सुन्यो र स्थिर चित्तले बारम्बार त्यसको भनन आदि पनि गर्यो। जुन ज्ञान दृढ छैन त्यो निष्फल हुन्छ। यसै गरी जसले ध्यान दिएर सुन्दैन त्यसको श्रवण पनि निष्फल हुन्छ। मन्त्रमा सन्देह भएपछि त्यसको फल पनि हराएर जान्छ। चित्तलाई यताउति भड्कन दिएर गरेको जप पनि निष्फलै हुन्छ। जहाँ विष्णु भक्त हुन्नन् त्यो देश नष्ट हुन्छ। कुपात्र ब्राह्मणले गराएको श्राद्ध व्यर्थ जान्छ। अश्रोत्रिय अर्थात् धर्मशास्त्र नपढेको ब्राह्मणलाई दिएको दानबाट कुनै फल पाइन्न तथा अनाचारले गर्दा कुलै नष्ट भएर जान्छ। गुरुको वचनमा विश्वास गरेर आफूमा दीननाथको भाव राखेर मानको दोषलाई जितेर उनी एकाग्र बुद्धिले कथा सुन्नुभए मात्र कथा सुनेको पुरा फल पाइन्छ। यी श्रोताहरूले पनि माथि भनिएका नियमको पालना गरेर फेरि कथा सुने भने निश्चय यिनीहरूको पनि वैकुण्ठ वास हुनेछ। तपाईलाई हे गोकर्णजी, भगवानले स्वयं आफै लगेर आफ्नो गोलोक धाममा स्थान दिनुहुनेछ। यति भनेर सबै पार्षदहरू हरि कीर्तन गर्दै वैकुण्ठ लोकतिर जाँदा भए। फेरि श्रावण महिनामा गोकर्णले त्यसै गरी 7 दिनसम्म कथा भनेर ती श्रोताहरूले पनि फेरि त्यसै गरी सुने। हे नारद, यस कथाको समाप्तिमा भएको घटना म भन्दछु सुन। त्यहाँ अनेक विमान र पार्षदहरूको साथमा भगवान प्रकट हुनुभयो। त्यस बेला चारैतिरबाट जय जयकार अनि नमस्कारको घनघोरको ध्वनि हुन लाग्यो। स्वयं भगवानले पनि दङ्ग परेर आफ्नो पञ्चजन्य शङ्ख बजाउनु भयो र गोकर्णलाई अङ्कमाल गरेर आफ्नो समानको उनको चतुर्भुज रूप बनाइदिनु भयो। यसपछि उहाँले क्षणभरमा अरू सबै श्रोताहरूलाई पनि मेघ समानको श्याम वर्ण रेशमी पीताम्बरधारी तथा किरीट र कुण्डलादिले विभूषित गरिदिनु भयो। त्यस बेला त्यस गाउँका कुकुर र चण्डाल योनिका जति जीव थिए ती सबै पनि गोकर्णको कृपाले विमानमा बसालिए एवं योगीजन बस्ने भगवानको परमधाममा पठाइए। यस प्रकारसँग भक्तवत्सल भगवान श्री कृष्णको कथा श्रवणले प्रसन्न भई गोकर्णलाई साथमा लिएर आफ्ना ग्वालाबालाहरूको प्यारो गोलोक धामतिर लाग्दा भए। जसरी पूर्वकालमा भगवान श्री रामचन्द्रले अयोध्यावासीलाई आफ्नो साथमा साकेत लोकमा लिएर जानुभएको थियो, त्यसै गरी अहिले भगवान श्री कृष्णले पनि ती सबैलाई योगीहरूको निम्ति समेत अत्यन्त दुर्लभ गोलोक धाममा लिएर जानुभयो, जुन लोकमा सूर्य चन्द्रमा सिद्धहरू समेत पुग्न सक्दैनन्। त्यही लोकमा श्रीमद् भागवतको श्रवण गर्नाले उनीहरू सजिलैसँग पुगे। हे नारदजी, सप्ताह यज्ञमा हरिकथा सुन्नाले जुन अत्यन्त उज्जवल फल
सञ्जित हुन्छ त्यसको विषयमा म तपाईँलाई अरू धेरै के भनौँ, जसले गोकर्णको मुखबाट निस्केको हरिकथाको एक अक्षरसम्म पनि आफ्नो कर्णपुटद्वारा पान गरेका थिए, तिनले समेत फेरि आमाको गर्भमा प्रवेश गर्नु मरेन। वायु, जल र पात खाएर शरीर सुकाउने घोर तपस्या गर्नाले अथवा धेरै दिनसम्म योगाभ्यास गर्नाले पनि जुन गति भेटिन सक्दैनन्, त्यही गति मानिस सप्ताह परायण सुन्नाले सजिलैसँग प्राप्त गर्दछन्। हे नारदजी, यो परम पवित्र इतिहासलाई चित्रकूटमा विराजमान रहने साण्डिल्य मुनि समेत ब्रह्मानन्दमा मग्न भएर पढिरहन्छन्। यो कथा अत्यन्त पवित्र छ। एकचोटि श्रवण गर्नाले नै यसले सारा पापको थुप्रोलाई भस्म पारिदिन्छ। श्राद्धमा यसको पाठ गर्नाले पितृहरू तृप्त हुन्छन्। त्यस्तै नित्य पाठ गर्नाले जन्म मृत्युको चक्करमा पर्नु पर्दैन, अर्थात् पुनर्जन्म हुँदैन भनेर यस श्रीमद् भागवतको 5औं अध्यायमा भनिएको छ। अब बाँकी आउँदा अध्यायहरूमा विशिष्ट कथा श्रवणहरू हामी गर्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।